सात बुँदे सहमति यस प्रकार छ। एक, आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने। दुई, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। तीन, अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने। चार, राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कङ्ग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने। राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। छ, राष्ट्रिय सहमतिको सरकारका लागि 2 प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताको आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्ने। र 7, राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने। 7 वटा बुँदा के किन लुकाइयो भनेका बुँदा लुकाउनु पर्ने कुरा केही थिएन, बजारमा आइसकेका थिए। 7 वटा कुरा यिनै हुन्, देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्थिरता स्थायित्वको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा, यी बुँदाहरू छन्। त्यसकारण यहाँ लुकाइरहनु पर्ने केही पनि छैन। त्यसकारण मैले सम्मानित सदनमा औपचारिक ढङ्गले आफूले बोल्दाखेरि पहिलोपल्ट नै मैले राखेको छु।